साथीहरू भेडा हेर्न सक्नुहुन्छ है। हो भा कुकुरको डेन्जी हो त आमामा, कहाँ लग्ने भेडा हो यो। हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आयो सबैजना सन्चय हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी आजको चाहिँ यो मुस्ताङ भ्लग डे 3 है। अनि हामी चाहिँ हिजो वहाँ चाइनाबाट पुगेर आएर यहाँ लुसमा बसेको लोमनथाङ, अनि हामी चाहिँ आज यहाँदेखि फर्किँदैछौँ है। अब हामी चाहिँ यसको यसपछिको डेस्टिनेसन चाहिँ हाम्रो मुक्तिनाथ है। अब चाहिँ बाटोमा के हुन्छ हेर्दै गरौँ होला, अहिले चाहिँ अलि अँधेरै छ। बाई बाई लोमनथाङ। अनि आज चाहिँ हामी कागबेनी पुगेर अनि मुक्तिनाथ जान्छौँ। जो छैन भ्युहरू हेर्न सक्नुहुन्छ, उज्यालो अझ उज्यालो भयो भने खास चाहिँ हामी चाहिँ राति राति हिँडेको के बेर हुन्छ वहाँ पुग्दा चाहिँ। अनि हामी चाहिँ जसरी भयो भने घर पुग्ने हो। अनि केटाहरू पछि आउँदैन दुइटा बाइक, अनि हामी चारवटा बाइक चाहिँ अहिले हिँडेको। अनि हाम्रो एउटा बाइक चाहिँ वहाँ तल एक्सिडेन्ट परेर भुइँ तल राखेको छ, त्यसको चाहिँ ब्रेक सिलिन्डर गएको छ एनएसको, अनि त्यो आज गएर बनाउन दिइन्छ जोमसुममा लगेर बजार सुरुमा। अनि हामी मुक्तिनाथ जान्छ। बाइकले नि यस्तो चिसो लाग्यो नि, अब एउटा जाडो त कुरै नगरौँ, यत्रो पाउँदा लाउँदा पनि यस्तो जाडो भइरहेको क्या। माई लर्ड प्रभु। हेलो गाइज, होइन अहिले चाहिँ हामी चाहिँ लोमनथाङभन्दा केही समय टाढा आइसक्यो। अनि हिमालमा चाहिँ घिउस भयो, घाम लागिरहेछ, यता पनि घाम लाग्छ, तर अबलाई चाहिँ लास्टै चिसो भयो कि के गरेर गाइज। त्यही भएर मुस्ताङ आउने बेलामा चाहिँ चार पाँचवटा प्यान्ट लाएर, चार पाँचवटा पाउजा लाएर आउनु होला, नभए त जाडोले त मरिन्छ यता त। औडा छ अहिले हजुरलाई, म अब सिधा भयो। फाइनली बल्ल हामीले घाम देख्यो है गाइजहरू, हिमालय सकिन्छ, बल्ल घाम देख्यो के, यस्तो औडा जाडो भइरहेछ। अब म हजुरलाई गोप्रोमा होइन उसमा त्यो मेमोरीमा उस पनि छैन, स्पेस पनि छैन, त्यही भएर म सिधै अब हजुरलाई कागबेनी पुगेपछि भेट्छु। अब हिजोको बाटो चाहिँ हिजो देखाइसकेको छु हजुरहरूलाई होइन, योभन्दा अघिल्लो भ्लगमा, त्यही भएर अब सिधै कागबेनी गएर भेटौँला। फाइनल्ली ब्याक टु है कागबेनी। जो छिटाइ अगाडि हिमाल हेर्न सक्नुहुन्छ, बगाल छ भ्यू चाहिँ। अनि हामी अब कागबेनी गएर त्यहाँ अस्ति बसेको होटलमा गएर अब कपडा सपडा मिलाइन्छ, अनि एकछिनपछि मुक्तिनाथ गइन्छ माथि। अनि मुक्तिनाथ गएर आएपछि खाना खाएर अनि घर फर्किन्छ। जस रमाइलो भइरहेको छ यहाँसम्म चाहिँ। अनि गोब्रोमा चार्ज पनि छैन धेरै है, अट्याक्क अब होटलमा गएर म गोब्रो चार्ज राख्छु, त्यसपछि हजुरहरू भेट्छु नि त म मुक्तिन जाँदाखेरि। हामी चाहिँ भर्खरै यहाँ देखि आयौँ होइन, लोमनथाङ देखि, अब चाहिँ हामी यहाँ त्यो हिँड्न लागेको मुक्तिनाथको लागि है, बाटोमा हेर्दै गरौँ ल। बाटोको पिक छ अरे माथि चाहिँ, हिँड्न लिन सक्नुहुन्छ अगाडिको भगवान्को भ्यू। हामी तिनजना केटाहरू चाहिँ अगाडिको सबै कुरा थियो, हामी चाहिँ पछाडि भएर यो मुक्तिनाथ जानेको लास्टै भिड छ क्या, हात पुरै स्याउ पुग्छ है खेती यो सहरी लाग्छ नभएर यहाँ चाहिँ हामी घर फर्किन्छ जति चाहिँ। मुक्तिनाथको लागि चाहिँ होइन त्यो हिमालको आसपास पुग्नुपर्छ क्या, यो बाटो चाहिँ यस्तो छ कि पिच पनि ठाडै छ कि उकालो आउनु, बाइकले पनि नतान्ने डेन्जर। मुक्तिनाथ गएर अब
भाडा नहुने पर्यो, डाँडा काँडा हेर्न सक्नुहुन्छ, जस बवाल छ कि बवाल, यति धेरै भिड छ नि मुक्तिनाथ जाने मान्छेहरूको। सक्नुहुन्छ ए गाइजहरू, भ्यू बबाल बबाल, हामी पुग्ने चाहिँ त्यहीँ हो क्या, मुक्तिनाथ चाहिँ पर। मुख्यमन्त्री चाहिँ हरेक धेरै घुम्नु हो, बस गाडी त्यति धेरै हिँड्नु नि, बल बल देखिन्छ कि हुन्छलाई फाइनल टप डाँडामा आइयो, अनि माथि गएर मुटु पनि छ है, अनि यता हेरेर पनि हिमाल है, उता जता जता हेरेर हिमाल हिमाल लाने बेला पनि हिमाल छ, त्यहाँ पनि हिमाल छ, पुरै हिमालको पानी पग्लेर पुरै आएको तलतिर, अनि हाम्रो केटाहरू चाहिँ आउँदैछ तल है। हुन्छ अहिले फाइनल्ली मुक्तिनाथको मन्दिर आयो होइन, सिडी देखि हिँड्ने हो, तिन चार दिन जति हिँड्नुपर्छ, पुग्नु पऱ्यो नि, यहाँको भिड हेर्न सक्नुहुन्छ, यहाँ मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ है, अस्ति हजुरलाई म मन्दिर फेरि पुगेपछि भेट्छु होइन, यो सिँढी कति देखाउँ, मुक्तिनाथको मन्दिर चाहिँ यो अनि एक चार साथ धारा चाहिँ यहाँ चाहिँ एक चार साथ धारमा पछि हाँ नुहाउनुपर्छ, मन्दिर चाहिँ यो होइन, एक चार धारा चाहिँ हुन्छ है, त्यो भएर सबै धाराको पानी थापेर लानुपर्छ कि भएर चाहिँ। केटाहरू नहुनु यस्तै नै केटाहरू मोटे पौड्या चाहिँ
छिटो छिटो सही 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 भएन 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 हिमाल चाहिँ यहाँबाट पो झन् बपाल देखिँदो रहेछ होइन अगाडि त हिमाल छ अनि हामी चाहिँ फोटोसुट गर्छौँ त्यो फोटो हेर्नु मन छ भने मलाई इन्स्टाग्राममा फलो गर्नु होला यो होइन डेन्जर छ क्या ठाउँ चाहिँ हिमाल उडेन्टतिर चाहिँ यहाँदेखि लिएर मौसम हिमालसम्म त यता त्यो बसेर देखिसन आउँछ अब हामीलाई फोटोसुट खिच्छ साथीहरू म चाहिँ होइन कागबन्दी फर्किसकेँ है अनि यो म जोङसुङ पनि कटिसकेँ अनि त्यो दुइटाको भल गराउनु पाइनँ किनभने मेरो कुप्रोमा चार्ज भइएको थियो अनि अहिले चाहिँ बल्ल चार्ज गरेँ अनि हामी चाहिँ अब मजा लाग्छ होला बेनी पुर्ण चाहिँ 2.5 घन्टा अति अनि हामीलाई चाहिँ पेट्रोल चाहिएको छ अनि पेट्रोल हामी खोज्दैछौँ कहीँ पनि पाइएको छैन सबैको बाइक प्लानिङ छ कि तेलको सर्टेज भइदियो हो अनि जाडो त लास्ट जाडो भइरहेको छ तर माथिको भन्दा त जे जाडो चाहिँ धेरै कम हो क्या यहाँको चाहिँ नर्मल्ली उहाँको 100% थियो भने चाहिँ यहाँको जम्मा होइन त्यस्तै 50-40 छ कि जाडो अनि हाम्रो दुइटा बाइक अगाडि गइसक्यो अनि म र सुशील सुनिल चाहिँ पछाडि छौँ अब त्यो बाटोमा हेर्दै गरौँला होइन यहाँको बाटो चाहिँ लास्टै साँगुरो हो क्या यस्तो रमाइलो छ नि यहाँ सबैले होइन जेस बल मुस्ताङबाट आउने गाडीहरू सबै बाटो फेरि लास्टै साँगो रहेछ क्या यहाँको चाहिँ औडा औडा गाडीहरू छिर्दै छिर्दैन क्या बाटो नि औडा साँगुरो के माथि यताको बाटो फिच गर्नु ला अनि त्यही भएर चाहिँ यो बाटो मात्र हिँड्ने छ त्यही भएर बसहरू आयो भने चाहिँ ज्वरो खेल्न अलिक गाह्रो हुन्छ क्या जोस यस्तरी सबै होइन यस्तरी सँगै गाइजहरूसँग हिँड्न भएको रमाइलो हुन्थ्यो होइन हाम्रो त केटाहरू सबै हो कति हामी चारजना चाहिँ आएको अनि हाम्रो 3 साथीहरू चाहिँ हुन्छ है माथि नै जोस र रमाइलो भइरह केटाहरू अब आउँछन् होला आज आउँदैनन् होला भोलिसम्म आउँछन् होला केटाहरू चाहिँ बाटो साँगुरो छ बाटो साँगुरो छ बाटो पनि लास्टै साँगुरो कि हुन त यहीँ जति फेज खन्छ अनि त्यति नै माथिदेखि पहिरो आउँछ अनि बाटो साँगुरो हुँदै जान्छ तलदेखि तान्छ माथिदेखि पुरिन्छ त्यो भएर अनि बाटो साँगुरो साँगुरो हुँदै गयो अन्त त्यो अगाडि फेरि बसा अहिले फेरि दोरो खेल्ने ठाउँै हुँदैन क्या 13 सकेसम्म अगाडि भागौँ अनि सुनिल दोष चाहिँ पछाडि छन् आउँदै छन् है आइसकेको छन् सुनिल दोष नि अनि सफल दाईहरू अनि सन्जयहरू चाहिँ अगाडि पेट्रोल खोज्न गइसकेँ हामी पनि जान्छौँ अब सिधै हजुरलाई म गसी भेट्छु हामीले चाहिँ फाइनल दाइलाई भेटायौँ है अनि पछि यहाँ अस्ति आउने बेला चेकिङ गरेको थियौँ हाम्रो खोप कार्डहरू हो त्यहाँ त भन्दा तलतिर पेट्रोल पम्प छ हो त्यहीँ तेल हालिन्छ अनि त्यसपछि अब दाइहरू चाहिँ पोखरा जाने अनि म चाहिँ बागुङ गाउँ जाने अब घर अनि त्यही भएर मलाई चाहिँ एक्लै छु अनि केटाहरू चाहिँ 3 छन् भने पोखरा जाने यस रमाइलो घर छ अहिलेसम्म चाहिँ अनि आजको यो भिडियो सँगसँगै मुस्ताङको सबै भलक सकिन्छ होइन यो चाहिँ के मुस्ताङ भलक D3 हो अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु चाहिँ कति पनि नभुल्दिनु होला जस हजुरहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुहुन्छ चाहिँ योभन्दा बवाल बवाल भिडियोहरू हालिदिन्छु अनि हजुरहरूले हेर्न पाउनुहुनेछ बाटो साँगुरो भएको कारणले आमामा यस्तो गर्नुपर्छ त्यही पछि नभए चाहिँ स्क्यापियोले नि सायद दिन्न आमामा पुरा 1 महिनाको यस्तो ढुङ्गै ढुङ्गा फोर त बनाएको र अनि त्यसमाथि झन् लास्टै धुलो उडाइदिएर यार केही देखेन बाटोमा तल गइयो भने चाहिँ फेरि भेटिन्न नि फेरि बाइक लास्ट केही नि डेन्जर डल हुन्छ कि त्यो खस्यो भने चाहिँ मरियो सिधै अनि यो पहिरो गयो भने त आमामा के भन्ने त हामी त अब अहिले रुप्सी आउनु लाग्यो होइन यहाँ रुप्सी चाहिँ हल्का हल्का देखिएछ जस पेट्रोल नभएर टेन्सन भयो क्या पेट्रोल नभएर टेन्सन माथिको पम्पमा चाहिँ डिजल मात्र राख्दो रहेछ पेट्रोल लाग्दो रहेछ
त्यो र हामीलाई चाहिँ अब सकेसम्म पेट्रोल चाहियो होइन। सो फाइनली गाइड्स हामी चाहिँ बेनी आयौँ, अब चाहिँ बाइकमा पेट्रोल हालिन्छ अन्त तिनवटा बाइक चाहिँ पोखरा जान्छ अनि म चाहिँ बाग्न जान्छु। अनि यो मुस्ताङको यो भलक कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, यदि मुस्ताङको डे वान डे टू हेर्नुभएको छ भने हेरिदिनु होला। आजको भलक चाहिँ म यहाँ एन्डिङ गर्छु, होप यू एन्जॉय द भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब, अनि सब्सक्राइब गरेपछि साथीहरूलाई बेल आइकनलाई अलमोस्ट गरिदिनु होला। टिल देन पीस आउट, बाय।